नमस्कार दर्शकबिन, अहिले म धरान 11 को चाहिँ यो मितेरी मार्ग भन्छ, म मितेरी मार्गमा एकजना दाइकोमा आइपुगेको छु। उहाँ चाहिँ कृष्ण बान्तामा हुनुहुन्छ र उहाँले चाहिँ अहिले विशेष गरेर राई संस्कारमा चल्ने बुन्छत बनाउँदै हुनुहुन्छ र यही विषयमा उहाँसँग कुराकानी गर्न चाहन्छु। र दाइ, हजुरलाई स्वागत छ। नमस्कार। उहाँ हुनुहुन्छ कृष्ण बान्तावा। उहाँलाई उहाँको फेसबुकमा चाहिँ उहाँको चाहिँ त्यस्तो फेसबुक आइडी छ, उहाँलाई त्यसरी नै परिचित हुनुहुन्छ होइन? भन्नुहोस् त हजुरको। नाकाचक भनेको चाहिँ बान्ता भाषामा कालो भन्ने अर्थ लाग्छ, अनि मेरो नाम चाहिँ ओरिजिनल चाहिँ कृष्ण हो। कृष्णलाई चाहिँ संस्कृतमा कालो कालो संस्कृत कृष्ण भनिन्छ, त्यसलाई चाहिँ ठ्याक्कै संस्कृतबाट बान्तामा लगेर माकाचक बनाएको हो। ए, त्यसको अर्थ चाहिँ कृष्णलाई तपाईँले आफ्नो बान्ता भाषामा चाहिँ उल्टा गरिदिनु भएको छ, ब्ल्याकलाई कालोलाई चाहिँ माकाचक बनाए। अनि त्यहाँदेखि किराबा भनेको चाहिँ राईहरूले स्पेसली बान्तावाहरूले चाहिँ आफूले किराबा भन्ने चिन्छ, जस्तै लिम्बूहरूले आफूले याकथुम्बा भनेर चिने, जस्तै चामलिङहरूले रोधुङ छा भने, जस्तै बान्तावाहरूले चाहिँ आफूले किराबा भन्ने चिन्छ क्या। हजुर, त्यसको अर्थ चाहिँ राई नै हुन्छ। त्यो चाहिँ कसरी तपाईँलाई त्यसरी नाम राख्नलाई केले प्रेरणा दियो? म त अनि बान्तावा भाषी मान्छे हो होइन, र मैले 8-9 वर्ष बान्तावा भाषामा नि काम गरेँ। हजुर, जस्तै राई बान्तावा भाषाको बुङ्गाखा भन्ने पत्रिका हामीले स्टार्ट गर्नु सुरु गऱ्यौँ, अनि पछाडि एकजना बान्तावा भाषाको रिसर्चरलाई मैले सहयोग पनि गरेँ। त्यही क्रममा बान्ता भाषाप्रति अलिकति लगाव छ, लगाव पनि छ, माया पनि छ, अनि केही केही जानकारी पनि राखेको छु। हजुर, जस्तै मान्छे भएपछि आफ्नो भाषा, भूगोल, भूमि, वेशभूषा सबै हुन्छ नै होइन, नेसन भन्छ नि त एउटा जातिलाई, त एउटा जातिलाई नेसन भन्छ, नेसनभित्र उसको अब भाषा, धर्म, संस्कृति सबै हुन्छ। त्यसमा बान्तावाहरूको पनि आफ्नो भाषा, धर्म, संस्कृति छ होइन, अनि भूगोल छ, एउटा टेरिटोरीभित्र बान्तावाहरू सीमित छ नि त। पछाडि यो बसाइ सरेको क्रम त कहाँ कहाँ पुग्यो, के के भयो होइन, अब जो संसारभर फैलिएको छ, तर ओरिजिन टेरिटोरी त छ नि, जस्तै बान्तावाहरूको भोजपुर भने, जस्तै चामलिङहरूको खोटाङ होइन, त्यसरी छ नि त, वम्बुलहरूको ओखलढुङ्गा, अनि रामेछापतिर सुनवारहरू भने जस्तै। हजुर, अहिले त तपाईँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ? अहिले त म ठिकै दिनभरि चोया खेलायो, बस्यो, घरको यसो सामान्य कामहरू गऱ्यो। हजुर, अनि यसले अब धेरैले अब यो प्रचार प्रसार व्यापक भएपछि यसको माग धेरै भयो होइन, माग धेरै भएपछि अनि बनाउनै पर्यो, जिम्मेवारीकै रूपमा आयो अहिले मेरो, यसको अब अभियानमा लागे, प्रचार प्रसारको लागि होइन। हजुर, अनि यसको के हो दाइ, तपाईँले यो के हो यो भनिदिनुहोस् न पहिला, यसको नाम? यसलाई चाहिँ बान्तावाहरूले बुन्छत भन्छ, चामलिङहरूले सेमारी नि भन्छ, खालिङहरूले पनि सेमरी, यस्तो विभिन्न भाषी राईहरूले फरक तरिकाले भन्नुहुन्छ होइन। यो चाहिँ किराँत राईहरूको परम्परागत एउटा मौलिक सांस्कृतिक गहना हो। हजुर, अनि यसको महत्त्व चाहिँ एकदम धेरै थियो, किनकि यसलाई चाहिँ चेतनासँग जोडेर अनि ज्ञानसँग जोडेर मान्छेहरूले चाहिँ प्रयोग गर्थे क्या। जस्तै अब रिङटा लाग्दाखेरि लगाउनुपर्छ, बिर्सिने बानी छ भने लगाउनुपर्छ, अनि सपना नराम्रो देखियो भने लगाउनुपर्छ, अनि रक्खे हुन्छ, रक्षा हुन्छ, अनि यसले चाहिँ हाम्रो शान हुन्छ, शिर हो यो, यसले चाहिँ अच्छा यसको 3 कुनाले चाहिँ राईहरूको 3 पुज्ने परम्परालाई चाहिँ इङ्गित गरेको छ, इन्डिकेट गरेको छ, र 3 प्रतीकको रूपमा पनि भनेर भन्छन् होइन। अनि त्यसरी चाहिँ यसको महत्त्व चाहिँ सांस्कृतिक रूपमा पनि र आधुनिक उसमा पनि, जस्तै यसलाई अब के भन्छ युवा युवतीहरूले अब साथी भाइहरूमा प्रेमको मायाको चिनोको रूपमा छाटासाट गर्ने चलन छ। यसको बहुउपयोगी महत्त्व भएको कारणले गर्दाखेरि यसको धेरै महत्त्व हुँदाहुँदै पनि मान्छेले बिर्सेकै बनाउन, त्यही त यो त थिएन नि होइन दाइ, पहिला त मतलब बिचमा सीमित रूपमा कता कता थियो, अनि मान्छेले एउटा कुरा त बनाउने कला नै बिर्सियो, यसको महत्त्व थाहा भएर पनि बनाउने कला बिर्सेछ मान्छेले। अनि मैले बनाएर देखाएपछि ओ यो हामीले बच्चामा देखेको भने धेरै मान्छे भेटे, तर कसले बनाउँछ भने चाहिँ हामी थाहा थिएन, हामीले बनाउनु बिर्स्यौँ भन्नुभयो क्या। हामीले पनि यस्तै बच्चामा गोठाला गर्दा बुहारले अब के घुम्डोको डालो नाङ्लो बनाउने चोयाको टुक्राहरूबाट भेला पारेर बनाएको चाहिँ अलिअलि याद छ। त्यही कुरालाई चाहिँ मैले गएको साल चाहिँ सम्झेँ क्या, करिब 30-35 वर्ष पछाडिको मैले सम्झेँ क्या, अनि त्यस पछाडि सुरु गरेको भयो।
त्यो चाहिँ ठ्याक्कै कहाँ तपाईँले देख्नुभयो र तपाईँले के कुराले क्याच गरेर यो बनाउनु सुरु गर्नुभयो? अन्त यो चाहिँ पहिला त मैले बच्चामा नानीको कोक्रोमा हजुर झुन्डिएको देखेको थिएँ गाउँमा, अनि बाजे बजूले बुढाबुढी मान्छेले दाउराको तुनामा चोलीको तुनामा लडाएको देखेको थिएँ होइन हजुर। अनि त्यत्तिकै अब म ठुलो हुँदै गएँ, सहर पस्यो, स्कुलको पढ्ने क्रममा बिर्स्यो, मैले पुरै बिर्सेँ। अनि पछिल्लो अवधि भनेको गत साल हाम्रो जनकृषि पत्रकार मार्फत अध्यक्ष जनकृषि सरले चाहिँ लगाइरहनुहुन्छ प्रायः लगाइरहनुहुन्छ, उहाँकोले लगाएको देखेपछि मलाई यो बनाउने प्रेरणा जागेको। भन्दा त्योभन्दा अगाडि चाहिँ मलाई पनि यादै थिएन, बिर्सि नै सकेको थिएँ मैले। अनि किस यसको माग चाहिँ कतिको हुन्छ है? सुरुमा त यो यसको बारेमा बुझ्नु पर्यो होइन त? हो, यसलाई बुझाउनुको लागि तपाईँले चाहिँ के के कस्तो के गरिराख्नु भएको छ? मैले यसलाई बुझाउनुको लागि एउटा अभियान जस्तै मैले व्यक्तिगत अभियान नै चलाएँ भनौँ न। हजुर, यसलाई अब सार्वजनिक ठाउँहरूमा साकेलाहरूमा राईहरूले एक एकजनालाई बुझाएँ होइन, यो यस्तो छ, यस्तो हाम्रो महत्त्व सामग्री हो, यो चाहिँ हाम्रो कला हो, हाम्रो ज्ञानसँग चेतनासँग सम्बन्धित छ, सांस्कृतिक गहना हो भनेर गत साल साकेलामा बुझाएँ मान्छेहरूलाई। हजुर, ढोल झ्याम्टाको हल्लामा कतिले सुन्नुभयो, कतिले बुझ्नुभयो, बुझ्नु भएन होइन, व्यक्तिगत रूपमा भेटेर। कुनै सार्वजनिक मञ्च मलाई उपलब्ध थिएन होइन, किनभने कुनै आधिकारिक संघ संस्थाको मान्छे छैन, मलाई कसले दिने त्यो प्लेटफर्म होइन, प्लेटफर्म नपाएपछि मैले व्यक्तिगत रूपमा भेटेँ। अनि मैले सामाजिक सञ्जाल फेसबुक र टिकटक मार्फत यसलाई सार्वजनिक गरेँ क्या। अनि नानो खबरले मलाई सहयोग गर्नुभयो, नानो खबरको भाइ आएर मेरो फेसबुक स्टाटस राखेको भोलिपल्ट बिहानै आएर यो त नयाँ कुरा ल्याउनु भयो, नयाँ हो, र यसको बारेमा एउटा भिडियो बनाइदिन्छु भने भाइले भिडियो बनाइदिएपछि यसले व्यापकता पायो क्या। अनि त्यसमा मेरो फोन नम्बर पनि एडको रूपमा राखिदिनु भयो भाइले। अनि त्यस पछाडि चाहिँ धेरै फोनहरू आयो, अनि त्यहाँदेखि डिमान्डहरू आयो बनाइदिनु पऱ्यो भन्नु। अनि मैले सुरुमा त मैले सोखको लागि यसलाई चाहिँ नाम यसको नाम चिनाउनको लागि मैले प्रयास गरेको थिएँ, यसलाई चाहिँ बाध्यता बसेको व्यवसायमा परिणत हो क्या, मान्छे माग्नु थाल्नु, मागेपछि त बनाउनु पर्यो, बनाएपछि समय खर्च हुन्छ, श्रम खर्च हुन्छ, सित्तैमा दिनु नसकिँदैन। अनि यसलाई मैले व्यावसायिक रूपमा चाहिँ अब मूल्य तोक्नु थालेँ क्या। अनि मूल्य तोकेको छ, अनि अहिले चाहिँ एक वर्ष बिचमा चाहिँ अहिले व्यावसायिक रूपमा उत्पादन गरिरहेको छु। अनि यसलाई प्रचार प्रसारको क्रममा मैले ललित कला प्रदर्शनी इटहरीमा इटहरी म्याट्रिक्समा आयोजना भएको यो प्रादेशिक ललित कला प्रदर्शनीमा पनि सहभागी बनाएँ होइन, सांस्कृतिक गहना अनि हस्तकलाको रूपमा। अनि त्यहाँ मैले एउटा सानो ब्रोसर बनाएँ, अनि यसको बारेमा जुन फेसबुकमा मैले लेखेको थिएँ त्यही कुरालाई अलि इलेबोरेट गरेर के भन्छ ब्रोसर बनाएँ, अनि एउटा फ्ल्यास बनाएँ होइन, फ्ल्यास बनाएर अनि यसलाई चाहिँ त्यो चाहिँ अब सरकारी तहबाट आयोजना भएको ललित कला प्रदर्शनी भएकोले गर्दाखेरि त्यहाँ गएँ। अनि त्यहाँदेखि त्यहाँको सामाजिक मन्त्रालयको मन्त्रीज्यूलाई पनि एउटा टक्राएँ होइन, यसरी चाहिँ हजुर हजुर विशेष अलिक ठुलो सार्वजनिक प्रोग्राममा मैले त्यसै प्रस्तुत गरेर चिनाउने कोसिस गरेको छु होइन। अहिले त अनि विभिन्न मिडियाहरूले युट्युबहरू राष्ट्रिय रेडियोहरूमा जस्तै क्षेत्रीय प्रसारण केन्द्रबाट पनि यसको बारेमा अलिकति बोल्ने मौका दिनुभएको छ, अनि नेपाल टेलिभिजनले पनि अलिकति अलिकति भिडियो रेकर्ड गरेर लानु भएको छ, पहिले प्रसारण गर्नुहुन्छ थाहा छैन होइन। यसले चाहिँ जसरी भए पनि प्रचार प्रसार र किराँती समुदायमा चाहिँ स्थापित गर्ने मेरो अभियान हो। एकदम सही हो, त्यो पहिला नै हाम्रो पुर्खाहरूले चलाए तापनि यो त बिचमा हराइगएको थियो नि त, अब तपाईँले यसलाई फेरि इस्टाब्लिस गर्ने प्रयास गरिराख्नु भएको छ भनेपछि अघिल्लो वर्षदेखि सुरु गर्नुभयो हजुरले? हजुर, एक वर्ष होइन, एक वर्ष गएको मा अप्रेलतिरदेखि होला, अप्रेल मेदेखि सुरु गरे होला। अहिले कस्तो डिमान्ड पनि आइरहेको छ भन्नुभएको छ होइन, व्यक्तिगत रूपमा या सङ्घ संस्था मार्फतबाट पनि आइरहेको छ के छ? सुरु त व्यक्तिगत रूपमा नै हो होइन, अब सङ्घ संस्थागत रूपमा त अहिलेसम्म मैले थाहा छैन होइन, किराँत आयोगले चाहिँ भन्नु चाहिँ भएको छ मौखिक रूपमा आउने सालको लागि चाहिँ हामीले केही तयारी गरिदिइराख्नु बनाइराख्नु भनेर चाहिँ सुनिसक्यो किराँत आयोगले। त्योभन्दा अगाडि चाहिँ जस्तै यो के भन्छ व्यावसायिक मान्छेहरूले घरना पसल के भन्छ जातीय संस्था जातीय वेशभूषा वेशविधान गर्ने व्यापारीहरूले चाहिँ मागिरहनु भएको छ होइन। अनि त्यहाँदेखि मेरो व्यक्तिगत रूपमा फोन नम्बर पाएर वाट्सएप मार्फत अनि मेसेन्जर मार्फत अनुरोध गर्ने चाहिँ त्यही हुन्छ। जस्तो दाजु यो के बाँस के को चोयाबाट बन्ने हो, कुन खाले बाँस, विशेष बाँस हुन्छ यसको? खास चाहिँ यो यसको नाम चाहिँ नि यो सोलुखुम्बु शङ्खसभातिर लेकाली क्षेत्रका यो घाँस हुँदो रहेछ, एउटा सेमारी भन्ने लहरा हुँदो रहेछ, लहरा भन्दाखेरि घाँसै हुँदो रहेछ, त्यो घाँसको जराबाट घाँस चाहिँ रुखतिर जाँदो रहेछ, त्यहाँबाट चाहिँ जरा निकाल्दो रहेछ हाँगाबाट, त्यो चाहिँ जमिनतिर जाने क्रममा
लामो लामो रेसा बन्दो रहेछ क्या, त्यो रेसा जराबाट चाहिँ बन्दो रहेछ खासी हो, त्यो लहराले सेमारी भनिदो रहेछ, त्यहाँबाट बनाउँदो रहेछ त्यो एरियाको मान्छेले चाहिँ। हाम्रो एरियामा चाहिँ त्यो नपाइने भएकोले चोयाबाटै बनाइन्थ्यो, चोयाबाटै बनाएको देखेँ। अनि हाम्रोतिर मैले जति जानेको त्यहीबाट सुरु गरेँ, त्यो सेमारी लहरा नपाएपछि होइन। अनि कतिले बेतबाट नि बनाउँछ, अनि मालिङ्गोको चोयाबाट नि बनाउँछ। अनि बेतबाट चाहिँ मैले यहाँ धरानमै बेत किनेँ, किनेर ल्याएर अनि बनाएँ, तर फिनिसिङ राम्रो आएन क्या। त्यो ठुलो ठुलो फर्निचरमा चाहिँ राम्रै देखिँदो रहेछ, तर सानो सानो बनाउँदा राम्रो नआउने भन्छ भने चोयालाई नै जरुरी छ। अनि विशेष गरी अहिले मैले बनाइरहेको चोयाहरू चाहिँ मैले भोजपुरबाट यो लिची बाँस भन्छन्, कसैले चोया बाँस पनि भन्छन् क्या अरे होइन, त्यसबाट बनाइरहेको छु। यो चाहिँ सोया बाँसबाट बनाउँदा चाहिँ के हुँदो रहेछ भने नरम हुँदो रहेछ, यो फ्लेक्सिबल क्या, नभाचिने। जस्तै अब धेरै अब यस्तो बेन्ड गर्दा पनि घुमाउँदा पनि नभाचिने क्या, अनि नरम हुँदो रहेछ यो अलिकति भिजाएपछि। अनि त्यसले गर्दा यसबाट बनाउँदैछु मैले, गएको सालमा ल्याएको थिएँ मैले, अनि अब फेरि गएर ल्याउनुपर्छ अब, किनभने गएको सालको अलिअलि चोयाहरू बिग्रियो मैले मौसमको कारणले। मौसममा मैले कुन मौसममा कसरी व्यवस्थापन गरेँ मैले जानिनँ नि त। अनि अब चैत वैशाख जेठसम्म घाम थियो, पानी भिजाइ भिजाइ गरेँ, एक महिनाको जुन पानी लगातार परेपछि त सबै यस्तो कालो ढुसी पऱ्यो, सबै यो बिग्रियो। बिग्रिएपछि छानी छानीहरू काम गरिरहेको छु, अरू माग्नेहरूको अब माग पुरा गर्न सकिरहेको छैन। अहिले के को लागि चाहिँ बढी यो के भन्छ हाम्रो प्रयोग भइरहेको छ बुनछत चाहिँ? बुनछत सुरुमा त मैले नर्मल्ली वाबुकहरू धजुरे पेचुरी झुन्डाउने जस्तै बनाएको थिएँ, तर अनि पछाडि मैले इयररिङको रूपमा विकास गरेँ, अनि ब्याजको रूपमा विकास गरेँ, पिन्सियो खिलेर, अनि त्यहाँदेखि लकेटको रूपमा विकास गरेँ होइन, अनि त्यहाँदेखि किरिङको रूपमा विकास गरेँ होइन। त्यही क्रममा यो गएको साकेलाभन्दा अगाडि काठमाडौँमा बाखामा भने नाटक मञ्चन भएपछि त्यहाँ कलाकारहरूले सिरफुलको रूपमा प्रयोग गरेको देखियो, त्यस पछाडि सिरफुलको व्यापक माग भयो क्या। अनि सिरफुलको माग यति भयो कि मैले धान्नै सकेन, पाँच छवटा दसवटा माग्नुहुन्छ, मैले एउटा दिएर दुईवटा दिएर माग्ने मान्छेले चित्त बुझाइरहेको छु। अझै पनि सिरफुलको डिमान्ड धेरै छ, तर मेरो अवस्था यस्तो छ चोही छैन, त्यसले गर्दाखेरि मैले सानो माग्ने सबैले चाहिँ सानो सानो भिडियो मेसेज चाहिँ पठाइदिन्छु, यस्तो यस्तो मेरो भिडियो बिग्रेको छ माफ गर्नुहोला, म सकिने कोसिस चाहिँ गर्दैछु भनिरहेको छु होइन। अनि सिरफुलको डिमान्ड चाहिँ धेरै छ, सिरफुलको डिजाइनमा फेरि अब भेराइटी आएको छ अहिले, त्यतिर नि बनाउनु रहेछ होइन, मैले मात्रै बनाएर नि सकिँदैन, सबैले बनाइदिएछ कि अलिकति राम्रै हुन्थ्यो होइन। सिप अहिले यो प्रचार प्रसार भएपछि धेरैजनाले बनाउनु भएको छ, धरानमा नि धेरैजनाले बनाउनु हुँदो रहेछ होइन, तर हुनुहुन्छ फिनिसिङ तपाईँको राम्रो छ भन्नुहुन्छ, त्यही भएर मसँगै धेरैजना चाहिँ मान्छे आइरहनु भएको छ। जस्तै यो अब श्रृङ्गारको लागि मात्रै होइन, गहनाको लागि मात्रै नभएर चाहिँ यसलाई उपहारको रूपमा पनि त प्रयोग गर्न मिल्छ होला नि। हजुर, यसलाई जेमा पनि प्रयोग गर्न सकिने भइसकेको छ। जस्तै अब हामीले गरगहनाको रूपमा लगायौँ, अनि अब घरभित्र आफ्नो घर होम डेकोरेसनको लागि पनि भयो होइन, आफ्नो बैठक कोठारमा झुन्डाएर राख्ने, अरू ढोकाहरूमा झुन्डाएर राख्ने, गाडीभित्र झुन्डाएर राख्नेदेखि लिएर यसलाई चाहिँ फ्रेमिङ गरेर टोकेन प्लगको रूपमा दिन सकिने होइन, विभिन्न रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै भनेपछि अब हजुर सबै भेराइटी चाहिँ मैले बनाइ सोच्नु चाहिँ सोचिरहेको छु हजुर, तर सबै भेराइटी चाहिँ बनाइसकेको छैन। अनि तपाईँ एक्लैले अनि यत्रो उत्पादन बनाउन सक्नु त हुन्न होला, अनि के छ मेन पावर के गर्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ? चाहिने चाहिँ मेन पावर हो रहेछ, मैले एक्लै त सक्दिनँ नि, ढिलो हुन्छ काम हो, तर मेन पावर पाइँदैन क्या। एक दुईजनाले लगाइ हेरे होइन, तर उनीहरूले त्यति राम्रो फिनिसिङ दिन सक्नु भएन क्या। अनि त्यहाँदेखि कसैले चाहिँ अब ट्रेनिङ दिलाउनु नि, ट्रेनिङको आयोजना गर्नु पनि भन्नुभएको छ, मैले पनि हुन्छ म सिकाइदिन्छु, म सित्तैमा सिकाइदिन्छु, किनभने हाम्रो कल्चर हो होइन, सबैले जानिराखेको भने बच्छ, तर मेरो व्यवसायमा त धक्का त लाग्छ नै, तर पनि हाम्रो कल्चर बाँच्छ भने के होइन, यसैले मात्रै मैले अब गरिखानुपर्छ भन्ने छैन नि होइन, विकल्पहरू हुन्छन्, तर सबैले जान्यो भने त नि, जस्तै अहिले डिमान्ड हाई भएको बेला त धेरै सप्लाई राम्रो हुनसक्छ नि त। अहिले मैले बाध्य भएर डिमान्ड हाई भएपछि जस्तै यसलाई अब बनाए चोया काटेर बनाएर सक्रे पोलिस गरेर लास्ट फिनिसिङ गर्दाखेरि मैले डेढदेखि दुई दिन लाग्छ मलाई,
एउटा बनाउनलाई यो ठुलो खालकोलाई क्या, अनि त्यसले गर्दा फिनिसिङ गरेर चोया लगाएर घाममा सुकाउनु, मौसम राम्रो हुनु पर्यो घाममा सुकाउनुको लागि, हजुर, टिलिप कटल किनभने पोलिसिङ गर्दाखेरि, अनि त्यो गर्नुको लागि समय लाग्छ। अनि यसलाई मैले एउटा सामान्य मिस्त्रीले कमाउने ज्याला कति, एउटा लेबरले कमाउने ज्याला भने 1500 त्यति लिन्छु म, तर महँगो भनिदिनुहुन्छ कि उहाँले, किन महँगो भयो नि त यो चोयाको सामान्य टुक्रा हो। मैले भन्छु अनि महँगो हुन्छ किनभने हातले बनाउने चिज हो, मेसिनले बनाउने भए एकैछिनमा निस्किन्थ्यो होइन, हातले बनाउने समय लाग्छ, समयसँगै परिश्रम पनि लाग्छ नि त, अनि त्यसले गर्दा सुपर ग्लू चलाउनुपर्छ, टाँसेर बनाउनुपर्छ, हात टाँसिन्छ होइन, चक्र छैन मेरो, चक्र सकिसक्यो, चक्रै सकिसक्यो, छिटो गरेर हुँदैन होइन, अनि त्यसले गर्दाखेरि अलिक मूल्य त लाग्छ नै होइन, सिधै पनि दिन सकिँदैन, सकिँदैन, त्यही भन्छु क्या, आफ्नो मिहिनेतको त पैसा त उठ्नु पर्यो नि त, मिहिनेतको त समयको त, एउटा लेबरले त दिनमा 1000 पाउँछ भने मैले त्यति अस्वाभाविक जस्तो लाग्दैन क्या मलाई, त्यही भने यो त महँगो छ भनेर कतिले चाहिँ भन्छन् कि भन्नु चाहिँ, तर अब मिहिनेत पनि त त्यत्तिकै लागि हुन्छ, समय लागि हुन्छ होइन। अब हेर्नुहोस् न यो यस्तो देखिन्छ नि बराबरको छ नि यो, हजुर, यो बनाउनुको लागि के गर्नु पर्यो, यो चोया जत्रो छ अर्को चोया पनि यहाँ माथिबाट त्यत्रै बनाएर लानु पर्यो क्या, ए जस्तै यो जोड्नु मिल्छ, जोड्दै लाने, ए जोड्दै लाने, जोड्दै लाने, हजुर, नजोडी त अनि अब यो कोही बेला अब बनाउँदै बनाउँदै यो बिग्रिन्छ, यस्तो भएर तलको माथि चोया भरिदिन्छ, ए हजुर, अनि जहाँ बिग्रियो पुरै खोल्नुपर्छ फेरि, झन्झट हुन्छ क्या, अनि त्यो लामो लामो चोया हुन्छ, धेरै लामो, हजुर, 25-30 फिट भन्दा लामो हुन्छ यो चोया, अनि लटपटिएर कामै गर्न अप्ठ्यारो हुन्छ, फेरि भाँच्नु पर्यो, टुक्रा टुक्रा पायो फेरि जोड्दै गर्नु भन्नुपर्छ क्या, झन्झटिलो छ कि काम, त्यही त हेर्दा चाहिँ एकदमै झन्झटिलो, तर हेर्दा चाहिँ सर्लको किन्ने मान्छे त अब कति महँगो भनेर भन्छन् होइन, मिहिनेत छ नि त्यसमा होइन, मिहिनेत भएर मिहिनेतको मूल्य, समय र परिश्रमको मूल्य ल्यायो, बाँसको चोयाको त के मूल्य, केही नै छैन, हो त बाँसको चोयाको त केही नै छैन नि होइन, तर यसले आकृति लिइसकेपछिको न हो होइन, पाखामा गयो भने मलाई 200 रुपियाँ घना दिन्छ, चोया काटेर तयार पारिदियो भने 300 भन्छ, हजुर, तर रफ काटेर लिएको हुन्छ उनीहरूले, त्यसलाई फिनिसिङ दिनु पऱ्यो, खुर्किनु पऱ्यो भने खुर्किएर मिहिनेत गरेर बराबरको बनाउनु पऱ्यो नि त, भनेपछि हजुरले 2 दिनमा एउटा मात्रै बनाउनुहुन्छ कि कतिसम्म बनाउन सक्नुहुन्छ, जस्तै अब बिहानदेखि बेलुकासम्म पुरै लगायो भने, हजुर, चोया काट्न समेत है, हजुर, यो बनाउनु मात्रै एकछिन, फेरि अर्काले रेडी पारिदिएको चोया छ भने 2 घन्टामा सकिन्छ क्या, सकिन्छ लाग्छ, सकिन्छ कसैले चोया रेडी पारिदिएको छ भने बराबरको, तर आफैले चोया मिलाएर केलाएर पारेर गर्दाखेरि समय लाग्ने चोयामा हो क्या, बुन्नुमा होइन, बुन्नु त एउटा सूत्र छ होइन, त्यो सूत्रमा बुनेपछि आफै भइहाल्छ, चोया बनाउनुमा चाहिँ टाइम लाग्ने हो क्या, चोयामा चाहिँ समय लाग्ने, टाइम लाग्ने त्यसमा भनेपछि, अब यो बाहेक तपाईँले होइन डिमान्डहरू धेरै आइरहेको छ भन्नुभएको छ, केही सोच्नु भएको छ यसलाई म्यानेज गर्ने, किनभने डिमान्ड छ सप्लाई गर्न सकिया छैन त्यसको पनि त अर्थ रहँदैन नि त होइन त, जति धेरै मान्छे हातमा पुग्यो त्यति हाम्रो राईहरूको संस्कार को पनि प्रचार हुने त हो नि होइन त, आफ्नो जाति प्रचार, त्यसको लागि त तपाईँले के सोच्नु भएको छ, यो फेरि डिमान्ड चाहिँ कुन बेला हाई हुन्छ भने नि सिजनमा उभौली किराँतीहरूको फेस्टिभलहरूमा, जस्तै गएको उभौलीमा यति धेरै डिमान्ड भयो कि मैले धान्नै सकिनँ भने नि, अनि अहिले पनि अब त्यो उभौली अझै सकिएको छैन, काठमाडौँतिर अझै पनि साकेलाहरू छ, अनि पठाइदिनु भन्नुहुन्छ, तर उहाँहरूलाई अब तत्काल पठाउनु नसक्ने भयो, एउटा दुवटा पठाइरहेको छु होइन, अब फेरि अब शान्त हुन्छ क्या, अब केही समयपछि सबै के अरे सांस्कृतिक चाडपर्वहरू सकिन्छ नि किराँतीहरूको, त्यसपछि एक केही समय शान्त हुन्छ, त्यो बेलामा म बनाउँछु फेरि, अब यो कार्तिक मङ्सिर पुस चोया पनि निकाल्ने बेला हुन्छ बाँसगारीबाट होइन, अनि पुसमा फागुनसम्म कन्टिन्यू बनाउँछु, अनि त्यो साकेला ताका उता फेरि सप्लाई गर्छ, त्यसो गर्नु नत्र भने त्यो साकेलाकै बेला 1 महिना 2 महिना उता केही भ्याइँदैन। तपाईँले कतिसम्मको बेच्नुभयो यसपालि दाई? सबै जोड्ने हो भने त करिब 1,25,000 जति पुग्यो होला एउटा सिजनमा, उभौलीमा होइन त, उभौलीमा भनौँ वर्षभरि काम गरेको, अब त्यस्तै एक धेरैमा 1.5 लाख जति गयो कि मेरो विचारमा, किनकि जोड्या छुइनँ होइन,
पाँच हजार दस हजार दुई हजार तिन हजार एक हजार पाँच सय दुई सय त्यस्तै त होइन अनि त्यो गर्दाखेरि त्यति जति पुग्यो होला जोडेको चाहिँ छैन मैले जोड्नु चाहिँ पर्छ नाफा त अब कि यसलाई 100% नाफै भन्नुपर्छ कि मैलेसँग त्यो इयरिङहरू हुप्सीहरू अनि त्यहाँदेखि सुपर ग्लु फेभिकलहरू किन्ने अनि कुरियर चार्जहरू काठमाडौँ भन्नु कुरियर चार्जहरू मेरो लगानी भनेको होइन अनि त्यति नै हो अनि बाँस किन्दाखेरि लाग्ने त्यो बाँस पनि खासै महँगो हुन्छ अब एक घना एक घनाले मलाई एक वर्ष पुगिहाल्दो रहेछ तर शिर फुल्नमा चाहिँ धेरै चाहिँदो रहेछ शिरफुलमा चाहिँ धेरै जोडो चाहिन्छ अनि त्यस्तो मेरो विचारमा त्यति जति पैसा आयो होला ट्रान्जेक्सन त्यतिकै जति होला जस्तो त्यही त अब त्यतिकै बस्नुभन्दा आफ्नो सिप पनि बस्ने भयो होइन हातमा पनि चाहिँ केही रकम पनि रहने भयो नि त होइन अनि अब के छ त अरू नयाँ योजनाहरू केही गर्दै हुनुहुन्छ कि यसैलाई लिएर होइन अब प्लान त त्यस्तो खासै छैन होइन यसलाई चाहिँ कतिले चाहिँ अब आफ्नो नाममा दर्ता गरेर प्याटर्न राइट लिनु भन्ने खालको कुरा गर्नुहुन्छ तर मैले चाहिँ भनेर चाहिँ यो सांस्कृतिक कुरा हो होइन एउटा हाम्रो किराँत राईहरूको अब सांस्कृतिक गहना हो यसले व्यक्तिको नाममा प्याटर्न लिनु राम्रो हुँदैन होला सबैले गरोस् सबैले बचाओस् होइन अनि त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन जस्तै ह्यान्डिक्राफ्टको रूपमा अब यसलाई रजिस्टर गरेर घरेलुमा दर्ता गरेर चाहिँ व्यावसायिकता दिन सकिन्छ कि भन्ने चाहिँ सोच हो त्यसो गर्ने कि न तर यसलाई निरन्तरता दिनुपर्छ दिनु मैले नै पर्छ कि पर्दैन त मैले सोचेको छुइनँ होइन किन अरूले नै बनाउँछ होइन दर्ता गरिसकेपछि करको दायराभित्र आइन्छ करको दायराभित्र पूर्ण व्यावसायिक भएर जाँदाखेरि भोलि अब यसको मार्केट डाउन भयो भने त फेरि आज सम्बन्धी तिर्नु पनि सकिएन होइन अन्त सोचिरहेको छु के गर्ने भन्ने बारेमा चाहिँ होइन भनेपछि होइन तपाईँले अब घरेलुमै दर्ता गरेर एउटा व्यावसायिक रूपमा जानुभयो भने अझ त्यो चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ होइन र सिजनल कुरा हो एक सिजनमा मात्रै चल्छ फेरि मान्छेले बिर्सिहाल्छ हजुर बिर्सिहाल्छ अनि लामो समय यसो सम्झिन्छ फेरि 9 लाख किरा तिहारलाई एकचोटि सबैले एउटा एउटा पुऱ्याउनु भएन त बनाउनै पर्छ भने तपाईँले इस्ट्री त गर्नु भएको छैन कति बनायो भन्ने चाहिँ छैन है ठ्याक्कै छैन मलाई 2025 सय जति बनायो होला है 2025 सय सानो ठुलो भयो 9 लाख त पुर्याउनु त लाग्ने रहेछ त है अझै डिमान्ड आएको हेर्दाखेरि लाग्छ पर्छ जस्तो लाग्छ यो दाइहरू यहाँ बनाउनु भएको रहेछ यो तर मैले बनाएको होइन अरूले बनाएको बनाएको हो अनि यो चित्त बुझेन मान्छेले मन पराएन नि त हजुर फिनिसिङ राम्रो छैन क्या यो रफ छ नि त हजुर पोलिस गरिनँ क्या मैले ए भनेपछि अब यो रिजेक्ट भयो होइन गरेर गऱ्यो भने कसैले अब सस्तो मस्तो खोज्छ भने यो पनि दिनु सकिन्छ ए सस्तोमा दिनु नसकिन्छ यहाँ आएपछि अब राम्रै खोज्छ मान्छे होइन त्यही त अब ठाउँमा आइसकेपछि त राम्रै फिनिसिङ भएको कि होइन यो त कस्तो राम्रो कि यो त्यहाँ त्यो हेरिकन त यो त कति चिटिक्को क्या इयररिङहरू सानो सानो खोज्नेहरूलाई अनि त्यहाँदेखि यो के भन्छ टपहरू बनाउने यसकै औँठी पनि डिमान्ड औँठी पनि हुन्छ है यहाँ दाजुबाट लगेको मैले यहाँ इयररिङ छ यहाँ लगेको मैले लगाइरहेको छु यो किनेदेखि मैले छोडेको छैन तर यो बारेमा चाहिँ अलिकति मान्छेले बुझेर लायो भने राम्रो हुन्छ होला होइन यो यो जुनै बेला जुनै टाइममा पनि लाउन मिल्छ मिल्छ नि किनकि मैले देखेको त्यही त भने नि मैले बिर्सिने बानी हराउँछ रिगटा लाग्दैन रखे हुन्छ यस्तो मान्यताले लगाइरहेको थियो क्या मान्छे जस्तै राईहरूले त त्यो अहिले धजुरी पेचुरी भनेर झुन्डाउँछ हजुर चाडपर्व मात्रै अथवा नाचगानको फेस्टिभलको नै लाउँछ तर उहिले मैले देखेको म त गाउँमा जन्मे हुर्केको मान्छे होइन केटाकेटी हुँदाखेरि जतिखेर पनि लगाइरहन्थ्यो क्या अस्कोटको अथवा चोलीको तुलनामा झुन्डेको झुन्डेको त्यो धुँदाखेरि निकाल्ने हो नत्र झुन्डेको झुन्डेकै हुन्थ्यो क्या त्यसले यो जतिखेर पनि लाउँदा हुन्छ क्या केही हुँदैन अब म लास्टमा के भन्नु पऱ्यो यसलाई होइन सबैले सिकौँ बनाऊ होइन अब मैले अब 8-9 आइटमको भेराइटीहरू मैले अब यसलाई गरेँ होइन तपाईँ अर्को पनि अब दिमागमा नयाँ नयाँ क्रिएसनहरू आउन सक्छ होइन त्यसलाई विभिन्न केमा युज गर्न सकिन्छ होइन बनाउँदै जाम होइन त्यसको महत्त्व थपिँदै जान्छ किनकि यो चाहिँ अरू थरी अरू जातिहरूमा के छ तर जुन तिन चुला पुज्ने राईहरूको कन्सेप्टमा चाहिँ एउटै छ क्या यस्तै खालिङहरूले पनि
त्यही कुरा भन्छ यसको महत्त्वको बारेमा। हजुर, कुन कुन प्रयोजनमा लगाउने, कुन के गर्दाखेरि लगाउने, यसको लुगा लगाउँदा के हुन्छ भन्छ, खालिङ थुलुङ ता चामलिङ बान्ता सबैले एउटै भन्दोरहेछ। भनेपछि हामी भाषिक रूपमा विविधता भए पनि सांस्कृतिक रूपमा एकता त यसले पनि देखाइरहेछ क्या। हजुर, एउटै मान्यता छ कि सबै। हजुर, सबैले अब आफ्नो आफ्नो भाषाबाट यसलाई चाहिँ अब बोलाइरहेछौँ। मैले भुइँछत भनेर बान्ता अवसर स्थापित त गर्दैछु गरेँ, तर पनि अरू भाषाबाट यसको नाम नहराओस् भन्न चाहन्छु क्या। जस्तै आफ्नो भाषाबाट पनि भनौँ, सेमारी भनौँ, वाखिद्रो भनौँ, नाउँगुरीमा भनौँ, नुहारिम्पा भनौँ, होइन, साम्पामा नुहारिम्पा भन्दोरहेछ, चामलिङ सेमारी भन्दोरहेछ, विभिन्न भाषाहरूले के भन्दोरहेछ। होइन, अब सांस्कृतिक मान्यता किराँतीहरूमा भए पनि प्रयोग त जसले पनि गर्न सकिन्छ भन्छु। हजुर, प्रयोगमा व्यापकता आयो भने बाँच्ने हो। राईले सीमित मात्र राखेर त भएन, हैन, जस्तै राईले मात्रै लाउने, राईले मात्रै बनाउने, होइन, हजुर, राईकै नाममा मात्रै यसको नाम रहने भन्ने तरिकाले गयो भने त अनि हामी त सङ्कुचित भयौँ नि त। जति व्यापक हुन्छ त्यति नै यसको प्रचार प्रसार र यो बाँच्छ नि त। हजुर, यो सिप बाँच्छ, होइन, यसको महत्त्व बाँच्छ, होइन, भन्छु म चाहिँ। हुन्छ दाइ, खुसी लाग्यो हजुरसँग कुरा गर्नु पाउँदा। अस्तिदेखि भेट्नु मन लागेको थियो, भेटियो, यसको बारेमा, बुनछतको बारेमा धेरै कुराहरू बुझियो। अरू केही छुट्या छ भने भन्नुलाई दाइ। त्यस्तो खासै छुट्यो जस्तो लाग्दैन। हजुर, हुन्छ, हस् हस्, धन्यवाद, हस्, धन्यवाद दाइ।